नमस्कार। सधैँ चाहिँ म पनि अब तपाईँहरूलाई यासी स्टुडेन्टली यासीको भाइ बहिनीहरूलाई हेल्प गर्ने तरिकाले मैले फोर्स ग्राभिटेसनल फोर्स टपिकको इच एन्ड एभ्री कुराहरू एकदम कन्सेप्ट क्लियर थ्योरी लिएर आएको छु। ल म स्वागत गर्न चाहन्छु सबैजनालाई। मेरो नाम अञ्जन अनि मेरो नाम अञ्जन। र अब म सुरु गर्न गइरहेको छु। फोर्स अब यो फोर्स टपिकमा हामीले पढ्छौँ ग्राभिटेसनल फोर्स यानी कि व्हाट इज अ ग्राभिटेसन, न्यूटन ल अफ ग्राभिटेसन, ग्राभिटी, एक्सेलरेशन ड्यू टू ग्राभिटी, this acceleration due to gravity, and then after the mass and weight, then after weightlessness and the free fallness, gravity, एक्सेलरेशन ड्यू टू ग्राभिटी। त्योभन्दा अगाडि अलिकति हिस्ट्रीतिर जाउँ। यो फोर्सको कन्सेप्ट, who derived the concept of force, who coined, that means the who first time used the concept of a force, concept, who coined the force, यानी कि फोर्स force, the man, the father of science. The everybody today in the modern world says that the father of science is Einstein, and Albert Einstein. But the before the 200th century, I mean the 200, 300th century, and that means the 1600, 70s, 1680s, the father of science was Sir Isaac Newton. Sir Isaac Newton. He was the father of science at his time because the first time he formulated the law, that means he coined the term force. The सबैभन्दा पहिला फोर्स भन्ने कुरा निकालिने सर आइजक न्युटन। त्यो जस्तै हामीलाई सबैलाई थाहा छ एउटा र्युमर हो कि होइन, तर हामीले मैले पनि सुन्दै आएको, तिमीहरूले पनि सुन्दै आएको। सर आइजक न्युटन ही वाज सिटिङ अन द अन्डर द ट्री मुनि बसिरहेको बेलामा स्याउ खस्यो माथिबाट। स्याउ किन तल खस्यो, किन माथि गएन, यो कुराले उहाँको दिमागमा हान्यो। त्यसपछि के भयो, यो कुराले उहाँको दिमागमा हानिसकेपछि उहाँले सोच्दा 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 फोर्स भन्ने हुँदो रहेछ, ग्राभिटेसनल फोर्स भन्ने कुरा हुँदो रहेछ भनेर उहाँले फोर्स भन्ने टर्म के गर्नुभयो, कोइन गर्नुभयो। त्यही कारणले गर्दा अहिले हामीले पढिरहेको छौँ। कसैलाई गुण भयो, कसैलाई कोष। कसैले भन्छन् अब सर आइजक न्युटनले फोर्स निकालेर अहिले हामीले पढ्न पर्यो। मूर्ख बालक, सर आइजक न्युटनले फोर्स ननिकालेको भए तिमी अहिले डुङ्गे युगमा हुन्थ्यौ, डुङ्गा माटो खान्थ्यौ, डुङ्गामा काट्टाले मान्छेलाई हान्थ्यौ। त्यो कुरा छोडिदेऊ, अब हामी कोर्स कन्टेन्टतिर जाउँ। ओके, सबैले आफ्नो कपी कलम निकाल्ने अनि त्यसपछि नोट बनाउन थाल्ने। सबैले आफ्नो कपी कलम निकाल्ने अनि त्यसपछि नोट बनाउन थाल्ने। इन्ट्रोडक्सन अफ ग्राभिटेसनल फोर्स यानी कि फोर्सको इन्ट्रोडक्सन दिनु पर्दैन, किनभने सानैदेखि हामी फोर्स पढ्दै आएको। तान्ने या धकाल्ने, केही कुरोलाई तानेर एउटा ठाउँबाट तानेर अर्को ठाउँमा धकाल्नु भनेको सर्टेन एमाउन्ट अफ फोर्स लगाउनु हो। भकुन्डोलाई लात्ताले हान्यो ड्याङ्गा लाएर के भयो, सर्टेन एमाउन्ट अफ फोर्स दियो र त्यो रेस्टमा भएको कुनै पनि स्थिर अवस्थामा भएको भकुन्डो चाहिँ तिम्रो केमा गयो, मोसनमा गयो। यदि गाडी तिम्रो हिँडिरहेको गाडीमा झ्याप ड्राइभर दाइले के गर्नुभयो, ब्रेक लगाउनु भयो। हिँडिरहेको गाडीमा ड्राइभर दाइले ब्रेक लगाउनु भयो अनि त्यसपछि सुरु भयो तिम्रो के भयो, अनि त्यसपछि त्यो आयो तिम्रो मोसनमा। द्याट मिन्स द मोसनमा आउनु भनेको के हो तिम्रो, त्यो मोसनमा आउनु भनेको के हो, सर्टेनमा हिँडिरहेको थियो, ड्राइभर दाइले ब्रेक लगाएपछि यो गाडी आयो तिम्रो मोसन रेस्टमा आयो। भन्नुको अर्थ यो केमा आयो, रेस्टमा आयो। द्याट मिन्स द सर्टेन एमाउन्ट अफ यु थियो, यो तिम्रो जिरो भयो भनेको। भन्नुको अर्थ के भयो, रेसिस्टिभ फोर्स लगायो, ब्रेकिङ फोर्स लगायो, सर्टेन एमाउन्ट अफ फोर्स लगाइसकेपछि त्यो रेस्टमा आयो। यदि तिम्रो फोर्स लगाएको फोर्स कम नहुँदाखेरि के फोर्स लगाउँदा लगाउँदा एक्सिडेन्ट हुन्छ जहिले कहिले ब्रेकिङ फोर्स लगाउ, त्यो भनेको तिम्रो बडी रेस्टमा आउन खोजेको थियो, टेन्स टु कम इन रेस्ट। तर के भने टेन्स टु कम इन रेस्ट, तर के भयो, त्यति लगाएको फोर्स पुगेन त्यसलाई कम्पेन्सेट गर्न अनि एक्सिडेन्ट भयो। सिम्पल छ।
अनि फोर्सको सबैलाई थाहा छ न्युटन unit is the S unit the Newton and the CGS unit is the Dian and we know the 1 Newton equals to and 1 Newton is 1 Newton 1 Newton and 1 Newton equals to 10 to the power 5 down 1 Newton 10 to the power 5 dyne dyne not dyne not dyne dyne villain होइन dyne Postco Newton. This is in CGS system, this is in the SI system. Everyone copy please. Copy this in your notebook. प्यारा नोटबुक तिमीहरूको कहिले पनि नछुने तिमीहरूले कहिले पनि नचलाउने नोटबुकमा टिप के गर्ने टिप्ने अनि बेच्दिने हैन सही हो हुन्छ ग्राभिटेसन अब ग्राभिटेसन भनेको के हो यति कुरा बुझ्दाखेरि अब फोर्सको कुरा सिम्पल कन्सेप्ट भयो त्यसपछि ग्राभिटेसनको कुरा गर्दै ग्राभिटेसन भनेको के हो त नि ग्राभिटेसन भनेको केही पनि हैन फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडिज व्हिच एक्जिस्ट ड्यु टु इट्स मास तिम्रो पनि मास त सोच कि ग्राभिटेसन फोर्स तिमी र तिम्रो साथीमा छ कि छैन तिमी र तिमीसँग भएको पेनमा छ कि छैन तिमी र तिमीसँग भएको झोलामा छ कि छैन छ तिमी र तिम्रो साथी बीचमा पनि छ ग्राभिटेसन फोर्स हेर त ग्राभिटेसन फोर्स यस्तो एट्र्याक्टिभ फोर्स हुँदा नि तिमी र तिम्रो साथी किन एट्र्याक्सन हुन नसकेको सोच ग्राभिटेसन फोर्स कम भयो ग्राभिटेसन फोर्सलाई बढाउनु पर्यो तिम्रो तौल बढाउनु पर्यो त्यसको लागि अलि धेरै खाऊ अलि मोटाऊ भक्लोल त्यस्तो गरेर हुन्छ भनेको तिम्रो ग्राभिटेसनल फोर्स एक्जिस्ट एन्ड द्याट मिन्स द कम्पेरेबल हुनको लागि तिम्रो मास टेन्टेटिभली भेरी हाई हुनुपर्छ द व्हिच तिमीहरूले इमेजिन पनि गर्न सक्दैन त्यति धेरै हाई हुनुपर्छ किनकि तिम्रो यो क्यापिटल जी को भ्यालु नै तिम्रो नियरली इक्वल्स टु 10 को पावर -11 हुन्छ which is the absurd -11 हुन्छ यो -11 लाई यो -11 लाई कम्पेन्सेट गर्ने खालको तिम्रो मास हुनु पर्यो प्रोडक्ट अफ द मास तिमी र तिम्रो साथीको मास भनेको यसलाई जित्नको लागि तिम्रो प्रोडक्ट अफ द मास भनेको तिम्रो प्रोडक्ट अफ द मास m1 इन्टु m2 भनेको m1 इन्टु m2 भनेको तिम्रो के हुन पर्यो 10 को पावर 12 हुनु पर्यो बल्ल त कम्पेन्सेट गर्न सक्छौ नि 10 न्युटनको फोर्सले टक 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 तान्दिन्छौ अनि 10 को पावर 12 तिम्रो मास हुन सक्छ कहिले व्हिच इज अ भेरी भेरी इम्पोसिबल त्यही भएर यो जहिले पनि के हुन्छ तिम्रो कम्पेरेबल यानी कि देखिने भनेको अब्जर्भेबल भनेको हेभेनली बडिजहरुमा हुन्छ केलेस्टियल बडीहरुमा हुन्छ तिमी यस्तो डेली लाइफमा कहिले पनि देखिदैन इट डजन्ट मीन दैट डेली लाइफमा हुँदैन नेग्लिजिबल हुन्छ तिम्रो फोर्स किनकि क्यापिटल जी को भ्यालु छ नि 6.7 into 10 को पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर यूनिट इज अ very very important that I'll tell you how to obtain derive the unit and find the unit without rotting it. That means you don't need to rot the unit Newton meter square per kg square, but simply in the 30-second you can derive that this unit from the F equals to gm1 m2 divided by r square, which is a very very important point. And another thing is the force attraction. Force of attraction which exists between any two bodies due to their mass. That means the mass is a comparable because if the mass of the body is 0, that means if the mass of the any one body is 0, that means the in the real life we don't have the body that have the 0 mass, but in the practical in the ideal condition mass can be 0. That means the this is the theoretical concept that means mass equals to 0. That means if the mass equals to 0, that means the mass equals to 0. That means the gravitational force between that body is equals to 0. So there does not exist any attractive force. And another important thing is the gravitational force is always attractive. Gravitational force is always attractive. That's why they were the gravitational force थोरै लाग्दा त हामी के बाबु तिमीहरु केटाहरु कति धेरै एट्र्याक्सन हुन्छौ केटीमा हेर त केटीमा ग्राभिटेसनल फोर्स कति एट्र्याक्सन हुन्छौ अब जन ग्राभिटेसनल फोर्स धेरै लाग्यो भने त ओहो चिपिक्कै चिप्किन्थ्यो
किनकि ग्राभिटेसन फोर्स तान्यो नि त इट्स ओन्ली जस्ट अ ह्युमर ओके डोन्ट टेक इट सिरियस तिमीलाई मोनोटोनस फिल होला भनेर हल्का चिल कुरा गरेको अनि another important thing is the this force is independent of the nature of the medium temperature pressure shape and size of the two bodies and nature of the two bodies. That means the same. If the body is, if the same mass of the body, if the one body has the mass equals to 4 kg, and the another body, this is the body. Don't take it serious, okay? This is the body which has the same mass is the 4 kg, and 4 kg, and the gravitational force is also same for the two bodies when they are kept at same distance apart from the another body. That means it doesn't depend on the shape and size of the body. And the nature of the medium means the if the body is kept in the vacuum, if the body is kept in the vacuum, if the body is kept in the vacuum, air, water, that means the force is same. That means if gravitational force, when you measure the gravitational force in Earth, when you measure the gravitational force in the Earth, and you obtain the gravitational force, you obtain the gravitational force equals to 4g. That means the if you put the value of the g, it will be uh, something like that. And because the g, the universal constant, so you don't need to put the value of the g. It's easy to pronounce and easy to use. And for two bodies, that means the body one, and the bodies two, same bodies, and just take the two body into where चन्द्रमा यानी कि जुनमा लिएर जाऊ मुनमा लिएर जाऊ you know that in the moon there is no air medium is different that means the moon is completely vacuum because there is no atmosphere why moon doesn't have the atmosphere because to hold the atmosphere on any planet or any surface of the any bodies there needs a strong gravitational force because the moon doesn't have the strong gravitational force. That's why it does not hold the atmosphere nowadays. This is the very important question, and we'll have to discuss about it in more in the depth. Okay, don't panic about this. Just let's focus on the medium, natural medium, and the force of gravitational force on the moon is same as that of the Earth, which is equals to 4g. No doubt. Any confusion? Okay, no confusion. Let's move on the temperature. What is the effect of the temperature? How we find the temperature? Temperature. If you get the value of the G, 4G on the Earth, that means this is on the Earth surface, and the way that the temperature of the sun is the very high, which is equals to 5800 Kelvin, which is a very high. केही कुरा तिम्रो सनमा जानुभन्दा अगाडि नै पग्लेर लिक्विड फर्ममा गइदिन्छ विच इज भेरी हाई सो द्याट द दुईटा बडीलाई सनमा लगेको इमेजिन नगर्दा पनि हुन्छ किनकि लैजानै मिल्दैन तर हामीले के बिकज दिस इज अ साइन्स यु क्यान इमेजिन इच एन्ड एभ्रिथिङ बिकज विच एट द भ्यालिड लजिक जसको भ्यालिड लजिक छ नि त्यो कुरा तिमीले के गर्न सक्छौ imagine गर्न सक्छौ it doesn't mean that you have to take the two bodies and you sit in the rocket and you move to the sun that's completely absurd thing only fool thought only a fool think such types of idea because when you are logical man that you love the science and you are sitting in the this bed and the moving to sun that's the real science so oh my god science म त धन्दा चलिरह नि भनेको म त पुरै सनमा पो गइरहेको ल ल छोड्यो यसलाई भनेपछि तिमीलाई यदि सनमा लगायो भने टेम्परेचर धेरै हाई हुन्छ तर त्यसमा पनि फोजी नै हुन्छ प्रेसरको कुरा गरौँ प्रेसर हेर अर्थभित्र कति प्रेसर हुन्छ त्यसलाई प्रेसर एकदम प्रेसर भेरिएसनको ठाउँमा लिएर जाऊ सेम हुन्छ द्याट्स नो इफेक्ट द्याट्स अल अबाउट इट एन्ड अनदर इम्पोर्टेन्ट थिङ इज द ड्यू टु ग्राभिटेसनल फोर्स द अर्थ रिभल्भ्स अराउन्ड द सन नट द सन रिभल्भ्स अराउन्ड द अर्थ तिमीहरूलाई थाहा छ ल एउटा कुरा म यहाँ यसमा जोड्छु
Galileo Galilei, same thing. The man who lay टेलिस्कोपको फादर अफ द टेलिस्कोप यानि कि ग्लासेसहरूको उहाँले भन्नुभयो कि अर्थ सनमा सनले अर्थलाई रिभल्भ गर्ने होइन कि अर्थले सनलाई रिभल्भ गर्ने हो। यो केसमा ग्यालिलियो ग्यालिलीलाई पागल भनियो। ग्यालिलियो ग्यालिलीलाई पिटियो, जेलमा थुनियो, किनकि पहिला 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 भनेको तिमीहरूको जस्तै स्पिरिचुअल कुराबाट यो सबै कुरा हेरिन्थ्यो। जस्तै कुरा तिमीहरूको कन्स्टलेसनबाट हेरिन्थ्यो। कन्स्टलेसन ताराहरूबाट राशिफलहरूबाट तिमीहरूको सबै कुरा यो सोलर सिस्टम अड्डेको थियो। यदि अनि पहिला पहिलाको विज्ञ त के भन्ने झाँक्रीहरूले के भन्नुभयो भने सनले चाहिँ अर्थलाई रिभल्भ गर्ने हो। तर ग्यालिलियोले भन्नु यो हुनै सक्दैन। यदि सनले अर्थलाई रिभल्भ गर्ने हो भने अनि त्यसपछि अरू प्लानेटहरूलाई त रिभल्भ नगर्ने, अर्थलाई मात्रै गर्ने। वाट इज दिस? म त साइन्टिस्ट, यस्तो कुरा त आइहाल्छ। त्यही भएर उहाँले भन्दाखेरि उहाँलाई थुनियो, पिटियो, मारियो, अनि एउटा सभामा गएर एकदम हल्ला भयो। एउटा पुरै सेमिनार भयो। सेमिनारमा गएर के भयो भने अब त्यत्रो मान्छे उहाँ हार्नुभयो। हारेर के भन्नुभयो, हो सरहरूले भनेको हो सनले गर्ने हो रिभोल्युसन। तर उहाँबाट त्यहाँबाट भाग्ने बेलामा चाहिँ होइन मैले झुट बोलेको भनेर भाग्नुभयो। पछि आफैले टेलिस्कोपको फर्मुलेट गरेर टेलिस्कोप निकालेर हेर्दाखेरि अर्थले सनलाई घुमेको देखियो। तर त्यो टेलिस्कोप अर्कैले निकालेर, अर्को साइन्टिस्टले निकालेर हेर्नुभयो। अनि बल्ल दिमागमा आयो मान्छेको ग्यालिलियो अझ गड। तर ग्यालिलियो नै थिएन। सो स्याड हुनु पर्दैन। ल ठिक छ। आमामा हेर त यिनीहरू बाहिरको कुरा गरेपछि त फेरि यस्तो कान ठाडा बनाएर हेर्छ कि। ल ठिक छ, अब चाहिँ पढाइ पनि यसरी हान्नुपर्छ है भनेपछि यो कुरा भयो। ल हेर किन चाहिँ यो अर्थ रिभल्भ्स अराउन्ड सन इन द सर्कुलर अर्बिट, अर्थ रिभल्भ्स अराउन्ड सन इन द सर्कुलर अर्बिट बिकज between the sun and the earth there exists the gravitational force which balance the centripetal force. फेरि यो सेन्ट्रिपिटल फोर्स भनेको के हो? बल्ल बल्ल त ग्राभिटेसनल फोर्स भनेको बुझ्न थालेको थियो। सेन्ट्रिपिटल फोर्स भनेको केही पनि होइन बाबु, सेन्ट्रलतिर लाग्ने फोर्स हो। तिम्रो जस्तै सिम्पल कुरा, सिम्पल लिभिङ हाई थिङ्किङ मान्छे बनाऊ तिमी। अब केटीले हेरिरहेछ भने त फेरि गाह्रो पर्ने भयो नि त है। केटी पनि बनाइदिए त नि। ल केही छैन। तिमीले एउटा स्ट्रिङ बानेर फन्ती एउटा के गर्यो, ढुङ्गा बानेर घुमायो, सम्झियो? हातले घुमायो भने के हुन्छ? त्यो मोसनको द मोसन अफ द स्टोन इज सेन्ट्रिपिटल मोसन। द्याट मिन्स द स्टोन इज सेन्ट्रिपिटल मोसन बिकज the speed is remain constant throughout the whole the process, but its direction that means the velocity of the stone and the acceleration due to gravity and the acceleration change each and every point, which is centripetal force. Just the and you centripetal force कसरी आ रही है? यो sun, यो earth, this is the sun and this is the earth. के हुन्छ तिम्रो यो घुम्ने पनि यो एक्सिसमा हो, सेन्ट्रलमा। यो फोर्स के हुन्छ? सेन्टरतिर आएको हुन्छ, सेन्टरतिर लागिरहेको हुन्छ। तर सेन्ट्रिपिटल फोर्स नगले हामी स्युडो फोर्स सेन्ट्रिफ्युगल फोर्स लिन्छौँ। अनि त्यो ग्राभिटेसनल फोर्स दुईटाको बिचमा के हुन्छ? ब्यालेन्स भएर अनि स्टेडी भएर सरर घुम्छ। इच एन्ड एभ्री पोइन्टमा ब्यालेन्स हुन्छ। तर सम्झे कि टग अफ वारमा यतापट्टि एउटाले तान्यो, यो पोइन्ट यहाँ छ, यतापट्टि अर्को ग्रुपले तान्यो, दुईटैमा यता पनि 50 न्युटन फोर्स लगाइयो, 50 न्युटन फोर्सले ताने, यता पनि 50 न्युटन फोर्सले तान्यो भने के हुन्छ? यो स्टेडी हुँदैन नि, कतै नि जाँदैन। त्यस्तै केस भएको यो। मेन कुरा लेख्नु पर्यो, सन एन्ड अर्थको बिचमा ग्राभिटेसनल फोर्स हुन्छ। सन एन्ड अर्थको बिचमा ग्राभिटेसनल फोर्स हुन्छ which balance the centripetal force between them. That's all about it. Okay. अनि त्यसपछि तिम्रो छ यसको बारेमा भयो। यसको बारेमा भइसकेपछि अब नेक्स्ट कुरा गरौँ यसको बारेमा। न्युटन युनिभर्सल ल अफ द ग्राभिटेसन भनेको के हो त नि? के हो यो? ल हेरौँ।
Newton universal law of the gravitation from its name. You everyone know that the why it's not a called the Newton law of the gravitation. Faraday law, Einstein law, Faraday law, Einstein law, Planck's law. Why? For Newton, the universal law. Why? The word universal is put in the name of the this formula. किनभने सबैभन्दा पहिला निकालेको यो फर्मुला न्युटनले न्युटन ल अफ द ग्राभिटेसन बिफोर द 200 or 300 century 200 or 300 years 17-18 सेन्चुरीमा अनि अर्को कुरा भनेको न्युटन ल अफ द ग्राभिटेसन इज holds true for each and everybody in the universe and its value that means the value of the capital G is constant in the universe and that does not depend on mass temperature pressure shape and size of the body यस्तै कुराहरू यो कुरा आउँछ why न्युटन ल न्युटन युनिभर्सल ल why न्युटन युनिभर्सल ल why न्युटन ल अफ द क्वेसन के छ न्युटन ल अफ ग्राभिटेसन इज कल्ड द युनिभर्सल ल वाइ लेख्नु पर्यो बिकज द न्युटन ल अफ ग्राभिटेसन holds true for each and every body in the universe. For instance, if the body is the celestial body, that means the very, very big, just like the heavenly body, there exists the gravitational force, no doubt, between the sun and moon. Just take the example of the sun and earth. Just take the example of the Jupiter and the earth. Just take the example of the Mars and earth. There exists the gravitational force, no doubt, because their mass is very, very high, which compensate the mass can compensate the value of the G that is equals to 10 to power minus 11. It can compensate that. But for the micro level organism or the microscopic body, that means the very, very small body, that means the mass is nearly equals to 10 to power minus 10, the mass. For this kind of a body too, there exists the gravitational force. No doubt the gravitational force is a very, very small for that kind of the body, no doubt. But there exists the certain force, no doubt there exists the certain force, but the force is the negligible. That the force is nearly equals to the 10 to power minus 20 Newton. This force has no significance in the daily life, no significance, zero significance, but there exists the force. That's why it's called the universal law of the gravitation. Clear? Okay. And the statement, हाम्रो न्युटन बाजे यानी कि न्युटन सर यानी कि न्युटन जे भन्दा नि भयो तर रेस्पेक्ट इज एभ्रिथिङ उहाँले दिनुभएको लको बारेमा एकचोटि हेरौँ उहाँले भन्नुभयो मेन कुरा भनेको यसमा मास इज डाइरेक्टली प्रोपोर्सनल टु मास प्रोडक्ट अफ द मास इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स अलिकति के गर्ने फ्रेम गरेर लेख्ने एभ्रीबडी इन द युनिभर्स नट अ टु बडीज everybody in the universe attract the every other body with a force that means the gravitational force which is directly proportional to product of their masses and inversely proportional to squares of the distance not full stop here from their center, which is the very, very crucial point and the very, very important point. सबै स्टुडेन्टले छोड्ने भनेको नि फ्रम देयर सेन्टर हो थाहा छ सबैलाई इच एन्ड एभ्री वानलाई थाहा छ डिस्टेन्स इज अलवेज फ्रम देयर सेन्टर तर जब न्युमेरिकल आउँछ नि अनि स्टुडेन्टको अनि बोली भन्दा हुन्छ जस्तै एउटा यो दुईटा सेन्टर मैले यस्तो तरिकाले चिप्लिन्छौ तिमीहरू दुईटा बडी छ एउटा बडी यसरी राखेको आइडेन्टिकल बडीलाई यसरी गरेर के छ कन्ट्याक्टमा राखेको बेला ग्राभिटेसनल फोर्स निकाल भनेर सोध्छ जस्तो आइडेन्टिकल बडीको जस्तै यसको मास पनि 2 छ यसको मास पनि 2 छ र रेडियस 4 गर्दिम सजिलो हुन्छ 4 छ अनि रेडियस इक्वल्स टु 2 छ अब ल निकालाउ त सबैले के लेख्छ डिस्टेन्स 0 छ सर इट्स obviously called the infinity no doubt वाह जेनियस बिग्रियो त्यस्तो भनेर हुन्छ हावा कुरा गरेर डिस्टेन्स 0 भनेर हुन्छ डिस्टेन्स कहाँबाट गर्ने डिस्टेन्स सेन्टरबाट गर्ने भनेको कुरा के हुन्छ पोलेर खायो तिमीहरूले डिस्टेन्स सेन्टरबाट गर्ने भनेको कुरा त मतलबै छैन किनकि अहिले पढ्दाखेरि बल्ल गुजुमा आइरहेको हुन्छ पढाइको मजा आइरहेको हुन्छ अहिले पढ्दा
तर जब 2-3 महिनापछि हेर्दाखेरि सबै कुरा बिर्सिन्छ। कहाँ कहाँ मजा लिएर पढिरहेको हुन्छ, स्कुलमा सरले पढाइरहन्छ, यता पुरा आमा त्यो जुन, त्यो मुन, त्यो जल भनेको फेरि जुन भनेको मुन भनेको जल भनेको पानी भनेको नि फेरि ग्राभिटेसन पढाउँदाखेरि। ठिक छ। केटाहरूलाई केटीको कुरा गरेपछि फेरि एकदम एक्साइटेड हुन्छ नि त होइन। ल ठिक छ, भनेपछि ल हेरौँ यो क्वेसनमा फोर्स भनेको के छ, जीलाई लास्टमा भ्यालु हाल्ने। यदि न्युमेरिकल गर्दाखेरि तिमीहरूलाई एउटा कुरो पर्सनली भनिदिन्छु, न्युमेरिकल क्यालकुलेसन सजिलो बनाउँछु। जीको भ्यालु 6.67 न्युटनको पावर -2 बेल भनेर फर्स्ट लाइनबाट लास्ट लाइनसम्म लेख्ने होइन। जीको भ्यालु लास्टमा गएर भ्यालु राख्ने अनि त्यसपछि क्यालकुलेसन फिनिस गर्ने। सुरुमा अरूको भ्यालु हाल्ने, किन जी इज अ कन्स्ट्यान्ट, यु नो द भ्यालु अफ द्याट। ओके, अनि दुईटा मासको छ 4 into 4, द्याट यु गेट 4 into 4 डी स्क्वायर। ल अब कुरा आयो, ल हेर त यसको सेन्टर होइन, यसको सेन्टरदेखि यहाँसम्म रेडियस भनिन्छ, यसको नि सेन्टरदेखि यहाँसम्म भनेको रेडियस भनिन्छ। यो भनेको एउटा रेडियस हुन्छ, आइडेन्टिकल बडी छ, यसको के छ रेडियस नै 2 छ अरे, रेडियस नै 2 छ अरे। रेडियस 2 छ भने यसको रेडियस पनि 2 भयो, 2 भयो, यसको रेडियस नि 2 भयो, एन्ड टोटल डिस्टेन्स डी इक्वल्स टु obviously 4, no doubt, obviously 4, and 4 को square 16, and you get the 4 cancel, that means the f equals to g, that means the f equals to g, which is equals to अब जति भयो नि भइहाल्यो जी न्युटन। जी को भ्यालु हाल्दियो। भेरी भेरी इम्पोर्टेन्ट। मैले इन्ट्रान्स पढाएको नि धेरै वर्ष भइसक्यो इन्ट्रान्स पढाउन थालेको। इन्ट्रान्समा यो क्वेसन नआएको तिमीहरूको इन्ट्रान्स पेपर हुँदैन। इन्जिनियरिङ यही क्वेसन सोध्छ, मेडिकल यही क्वेसन सोध्छ, बिपिकेएचएस यही क्वेसन सोध्छ। सर एन्सर चाहिँ फेरि आँखा चिम्म गरेर खोजी हाल्दिए हुन्छ। के कुरा गर्छ मेरो भाइ, तँलाई जोडेको केस पो भनेको त, जी नै त कहाँ आउँछ त, यो त मैले आफैले बनाएर दिएको पो हो त। जे पनि आउन सक्छ नि, मेन कुरा कन्सेप्ट बुझ्ने, सेन्टरबाट हो डिस्टेन्स भन्ने कुरा बुझ्ने। त्यति कुरा बुझेपछि यो कुरा जोडोस् घटाओस् कन्ट्याक्ट गरोस् तिनटा बडी राखिदियोस्, केही कुरा छैन। तिमीहरूले यु क्यान क्र्याक इट, आई नो द्याट। भयो बडी गफ बढी भयो कि। ल भनेपछि यति कुरा भयो है। अनि फिगर हेर ल, यहाँ यस्तो तरिकाले मैले झन् सेन्टरबाट राखिदिएको छु, डी पनि सेन्टर, यो डी पनि सेन्टर, फोर्स भनेको। अनि यो के हो, एट्र्याक्टिभ फोर्स हो नि त, दुईटा लिटर एट्र्याक्ट गरेको सम्झ्या होला। ठिक छ, भनेपछि यो यसमा भयो। अब डेरिभेसनतिर जाउँ, अलिकति डेरिभेसनतिर जाँदाखेरि माथिपट्टिको भइहाल्यो, त्यो यसो निकालेर गरिदियो तिमीहरूले। त्यही भन्ने त हो नि, एभ्रीबडी इन द युनिभर्स एट्र्याक्ट्स द एभ्री अदर बडी। नाटक पार्नु पर्दैन, एउटा बडीले अर्को बडीलाई तान्छ। त्यो फोर्स भनेको के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ द मासेस एन्ड द डिस्टेन्स भनेको इन्भर्सली प्रोपोर्सनल टु द डिस्टेन्स फ्रम देयर सेन्टर। फिनिस्ड। 10-12 कक्षा पढ्ने स्टुडेन्टहरू यस्तो कुरो त लेखिहाल्छौ नि। हाम्रो जमानामा हामी लभ लेटर लेख्थ्यौँ, त्यति बेलामा तिमीहरू यति पनि लेख्न सक्दैनौ। भनेपछि के भयो, डाइरेक्टली प्रोपोर्सनल प्रोडक्ट अफ मासेस, त्यो कुरा म्याथमेटिकल फर्ममा लेखा हो। डाइरेक्टली प्रोपोर्सनल प्रोडक्ट अफ द मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु distance, combining 1 and 2, and you get the force directly proportional to m and m2 by r square. And to remove the proportionality sign, you have to add certain constant. That constant is g, and the g is known as gravitational constant. Absolutely no, g is called universal gravitational constant. You don't need to remove the universal word, because the gravitational constant is constant throughout the universe, and it is the independent of the mass and the distance between the two bodies, and independent of the intervening medium, and the independent of shape and size of the body. Temperature, pressure, you can write it. Universal gravitational constant. And if you put the masses of the two bodies equals to 1, if you put the masses of the two body equals to 1 kg, if you put the masses of the two body equals to 1 kg, and distance equals to, distance equals to 1 kg, and you obtained the f equals to g. You obtained the f equals to g. That means the universal gravitational constant is equals to force. Universal gravitational constant भनेको फोर्स हो नि त। तर कति बेला you need to specify the condition. Universal gravitational constant is equals to force
when the mass of the two bodies equals to 1 kg and distance between them equals to 1 newton. That means when the mass of the when the unit mass body are separated by unit distance apart and you obtain the gravitational constant is equals to force. नेक्स्ट टपिक नै यही हो हाम्रो यसमा कोहीले डाउट छैन डाउट छैन ल ठीक छ डाउट भयो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्दा हुन्छ पर्सनली मेल गर्दा पनि हुन्छ नो डाउट युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट अघि भर्खरै पढियो त्यही हो तिम्रो क्यापिटल जी सर जी मात्रै भने हुन्न बाबु जी भन्यो भने त एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि छ नि त फेरि जी भनेको यही क्यापिटल जी भनेको के हो क्यापिटल जी भनेको फोर्स इन्टु आर स्क्वायर अपन m1 m2 सर यो फेरि कुन फर्मुला हो ए बक्लोल त्यही फर्मुला हो यहीलाई यता ल्याइदिएको यो केसमा यसलाई पनि युनिट 1 को भ्यालु छैन g इक्वल्स टु f डिफिनेसन लेख universal gravitational constant may be defined as universal gravitational constant may be defined as force of attraction between any two bodies of a unit mass 1 into 1 cancel when they are kept between unit distance apart. That's finished. 1 marks is no doubt. एक मार्क्स आयो अनि त्यसपछि अलिकति म्याथमेटिक्स राख्दिने यहाँबाट यतिसम्मको म्याथमेटिक्स राख्दिने है धेरै राख्नु पर्दैन यति म्याथमेटिक्स राख्दिने त्यही फर्मुला तल माथि नि त हो नि याम र दुईटा यामको भ्यालु 1 राख्देऊ f इक्वल टु g आउँछ माथिपट्टिको लेख्देऊ तिमीले जे गर्यौ त्यही अनि त्यसपछि के भयो g को भ्यालु आयो अब 2 राख्दै किन हुँदैन भन्नु 2 राख्दाखेरि कहाँ हुन्छ त नि 2 राख्दाखेरि के हुन्छ f इक्वल टु g आउँदैन नि त g इक्वल टु f आउँदैन नि त 2 राख्दाखेरि किनभने सबैको भ्यालु एउटै राख्दाखेरि आयो जस्तै तिमीले के गर्छौ प्रेसर 1 पास्कल भनेको के हो भनेर सोध्छ नि तिमीले सोध्यो भने के लेख्न सक्छौ फोर्स बाइ एरिया 1 पास्कल इज इक्वल्स टु फोर्स किन एरिया युनिट एरिया पर युनिट एरिया भएको बेलामा पर युनिट हाल्दिने त हो नि त्यसमा के डाउट छैन नो डाउट ल ठीक छ Okay. Mr. Dear Raut. Hello. Hello, dear Raut. Hello. Can you hear me? Okay, you might have faced some audio problem. That's why you are unable to speak. Okay, that's fine. I hope you enjoying my teaching, and you can find the same stuff in the YouTube channel. Name is the Race Academy. Go and visit there, Mr. Dear Raut, and you can find the more video in there because I'm posting the video there by doing okay, by making a video there. And if you feel any bore watching this video, and if you are facing the time problem, and you can check it out there, okay, and just Race Academy put there, and otherwise I'll provide the link to you, okay, in the Facebook Race Academy page. They can find the YouTube channel, link of the YouTube channel, and then proceed on. That's all for today, everyone. अनि तिमीहरु चाहिँ ल अब यो एभ्रीवन यो अब गोरे भाषा छोड्दियौ अब क्लास चाहिँ सकिसक्यो सबैजना अब जाने आउने भइरहेछ तिमी चाहिँ 6:30 to 7:30 mathematics class, that is the optional mathematics class. So 6:30 to 7:30, then after the 7:30 to 8:30 optional mathematics class. सुरुमा कम्पल्सरी हुन्छ अप्सनल हुन्छ 2 घण्टा बेलुका अनि बिहान चाहिँ 7 बजेदेखि 8 बजेसम्म रुटिन थाहा छ भने 7 बजेदेखि 8 बजेसम्म सेम जुम आइडीमा हाम्रो साइन्स क्लास हुन्छ अहिले चाहिँ ढिलो भएर मैले चाहिँ बनाएको मात्रै हो ल ठीक छ एभ्रीवन बाइ